आज यो कार्यक्रमको सबै समय मा बसेर यसका सबै पक्षका बारेमा गहनतम रूपमा बुझ्ने, समस्याहरू सुन्ने, आफ्नो इच्छा हुँदाहुँदै पनि कार्यव्यस्तताले मैले समय दिन सकेन। जे विषयहरू यहाँ उठ्ने छन् त्यसलाई हाम्रो सचिवज्यूहरूले व्यवस्थित रूपमा मसम्म पुर्याउनु हुनेछ भन्ने मैले विश्वास राखेको छु। खाद्य व्यापार तथा खाद्य व्यवस्था तथा व्यापार कम्पनी यो पाँचौँ वर्षको सन्दर्भमा यसलाई नयाँ ढङ्गले मर्ज गरेर यसले आफ्नो आकारलाई फरक किसिमबाट अगाडि बढाएको छ। हुन त खाद्य व्यवस्था विभिन्न नामबाट हिजो सरकारको एउटा जिम्मेवार निकायको रूपमा काम गर्दै आइरहेको सन्दर्भ तपाईँ हामी सबैलाई थाहा छ र पछिल्लो पटक अझ यसलाई एउटा भरपर्दो खाद्य सम्प्रभुताको प्रमुख जिम्मेवारी लिने संस्थाको रूपमा यसलाई विकास गरेर अगाडि बढाउने सरकारको नीति अनुरूप यसलाई खाद्य व्यवस्था तथा व्यापार कम्पनीको रूपमा यो अगाडि बढेको छ। नेपालको संविधानले खाद्य सम्प्रभुताको ग्यारेन्टी गरेको छ। प्रत्येक नागरिकले खान पाउनु पर्दछ, तिन चाक पेटभरि खान पाउनु पर्दछ, यो संवैधानिक व्यवस्था। त्यो संवैधानिक व्यवस्थालाई पुरा गर्ने सरकारको पूर्ण स्वामित्व रहेको संस्था आम जनताले चिन्ने बुझ्ने भने खाद्य व्यापार कम्पनीले। डब्लुएफपिए यसको प्रतिनिधि पनि हुनुहुन्छ, त्यसका पनि केही मान्यताहरू छन्, त्यसका मान्यतासँग पनि हामीले एग्री गरेका छौँ थुप्रै विषयहरूमा। तर अहिले पनि मुलुकभरि तिन छाक पेटभरि खान पाएको छैन। यसको सहज आपूर्ति, सहज उपलब्धता, सरकारको तर्फबाट केही सहुलियतहरू, ढुवानी सहुलियत सरकारले उपलब्धता गराएको छ। अझ यसको दायरा चाहिँ अलि दुर्गम क्षेत्रमा बढी प्राथमिकीकरण गरेर त्यो क्षेत्रमा पहुँच राज्यको हुनुपर्छ। अरू सहरहरूमा, बजारहरूमा सहज पहुँच हुन्छ, जहाँ यातायातका साधन स्रोतहरू छ, वस्तुको सहज आपूर्ति छ, ती ठाउँमा भन्दा अलि दुर्गम ठाउँमा जहाँ पहुँचको अभाव छ, जहाँ उपलब्धताको अभाव छ, ती ठाउँमा अलि विशेष ढङ्गले यसलाई यसको परिभाषित क्षेत्र भनेर उल्लेख गरिएको छ। यद्यपि कार्यक्षेत्र यसको देशभरि हो, तर यसलाई दुर्गम दुर्गम भन्दा जिल्ला चाहिँ यातायात पुगिसकेपछि दुर्गम घट्दै गए, तर यसको कार्यक्षेत्र सङ्कुचन हुँदै आयो, अलिक खुम्चिँदै आयो। वास्तवमा यसको कारणको चाहिँ खोजी आज हामीले गर्नै पर्नेछ। मैले मसहित मन्त्रालयको सबै टिम खाद्य व्यवस्था, खाद्य व्यापार तथा व्यवस्था कम्पनीमा गएर पनि यसका समग्र पक्षका बारेमा छलफल गरेका थिए। आज वार्षिकोत्सव समारोह भइरहँदा यसको एजिएम त पक्कै होला, त्यतिखेर पनि हामीले मैले निर्देश गरेका थिएँ जति सक्यो चाँडो यो संस्थाको आय व्यय विवरण सहित संस्थालाई चिन्ने
यसको पारदर्शिताको खोजी सबभन्दा पहिला हुन्छ। यो कस्तो छ, यो संस्था कसरी सञ्चालित छ, यसका आर्थिक क्रियाकलाप कस्ता छन्, यसको व्यवस्थित लेखा प्रणाली या त्यो अनुरूप छ कि छैन, पहिलो हेर्ने कुरा त्यही। मैले त्यो कुरा स्वयं कार्यालयमा गएर मन्त्रालयमा पनि पटक पटक भनेको छु, कार्यालयमा गएर पनि मैले भनेको थिएँ। सायद अब त्यो आज यसको पनि छलफल र छिनोफानो होला, अझै भएको जस्तो मलाई लागेन। किन हुन सकेन, के कारणले, के समस्या आइपऱ्यो? आज यसको यो समारोहले यसको फैसला गर्नेछ। दोस्रो कुरा, हामीले यसको सही व्यवस्थापन मतलब यसलाई हामी किन चाहिँ संकुचनमा ल्यायौँ, आज यसको आकारलाई, यसको कार्यक्षेत्रलाई किन विस्तार गर्न सकेन? अघि ट्रेड युनियनका साथीहरूले पनि केही कुरा राख्नु, ती पनि स्वाभाविक होलान्, त्यो राखिएका यहाँ व्यक्त विचारप्रति पनि मन्त्रालयको गम्भीर ध्यान आकर्षण भएको कुरा म यहाँ राख्न चाहन्छु। त्यतातिर पनि हामी समीक्षा गर्ने नै छौँ। आन्तरिक समस्या के हो, त्यसको समाधान खोज्नै पर्छ। त्यो समाधान खोज्ने पनि हाम्रा आफ्ना प्रचलित मान्यता र विधिहरू होलान्, ती प्रचलित विधि र मान्यतालाई आत्मसात गर्नु। एउटा संस्थासित भित्र बस्दाखेरि स्वाभाविक त्यहाँ समस्या आउँछन् र त्यसको समाधान पनि हुन्छ। ती समस्या कुन स्तरका हुन्, कुन स्तरबाट त्यसको समाधान हुन्छ, त्यसलाई पनि पहिचान गरेर पहिला कम्पनीभित्रैबाट त्यसको समाधान होस्, त्यसपछि सञ्चालक समिति छ, त्यसपछि मन्त्रालय स्तरमा आउला। त्यसैले यहाँहरूले उठाएका समस्याहरू, सन्दर्भहरूको समाधानको खोजी त्यो अनुसार त्यो विधिबाट खोज्दाखेरि उपयुक्त हुन्छ। अर्को बजार हस्तक्षेप, आज बजारमा थुप्रै अखाद्य वस्तुहरू, कृत्रिम अभावहरू, यी यावत प्रश्नहरू पनि छन्, मूल्य वृद्धिका प्रश्नहरू होलान्, या यस्तै यस्तै निजी क्षेत्रको प्रतिस्पर्धा पनि छ, बजार पनि छ। आज सरकारले यतिको जनशक्ति, यतिको प्रोपर्टी, यतिको जनशक्तिले एउटा निजी क्षेत्रसँग किन प्रतिस्पर्धा गर्न सके? सिङ्गो सरकार एकातिर छ अनि निजी क्षेत्र एकातिर छ, अनि सरकार कहाँ हो भनेर खोज्नुपर्ने किन? किन हस्तक्षेप हुन सकेन? किन हाम्रो भूमिकालाई हामीले विस्तार गर्न सकेनौँ? बजेट अभाव, व्यवस्थापन गर्न नसकेर? बजेट त हाम्रो सिङ्गो मन्त्रालयको भन्दा ठुलो बजेट यहाँहरूसँग छ, मैले गलत बुझेको छु भने? त्यो पुँजीलाई किन परिचालित गर्न सकेनौँ? किन बजारमा हाम्रो वस्तु बिकेन? किन हाम्रो तरकारी बिकेन? किन हाम्रो चामल बिकेन? किन हाम्रो व्यवस्थापनलाई जनताले पत्याएन? किन आज जनमैत्री बन्न सकेन नि सरकारका निकायहरू? हामीलाई सेवा सहुलियत मात्रै चाहिएको हो,
त्यो सेवा सहुलियत सबै तपाईँहरूले जे माग गर्नुहुन्छ त्यो सबै सेवा सहुलियत दिन सरकार तयार छ। तर तपाईँहरूले यत्रो जनशक्तिलाई बजारको हस्तक्षेप गर्न सक्नुहुन्छ? आज सुपथ मूल्यका बजारहरूले किन बजार पाएन? यसको कार्यक्षेत्र हेर्ने हो भने आज देशभरिका प्राइम ठाउँहरूमा सबैभन्दा बढी सम्पत्ति भएको कुनै संस्था छ, कम्पनी छ भने नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी देशको सबैभन्दा बढी प्रपर्टी भएको संस्था। तर आज यसको बजार सबैभन्दा सङ्कुचनमा आएको छ। यो मिल्ने कुरा हो? किन मिल्न सकेन? आजको यसको सिइओले नसक्या हो? उहाँ त हिजो सिइओ भएको त मात्रै आज निमित्त सिइओ, त्यो पनि दुई महिना तिन महिना कति भएको छ? उहाँले नै बिगार्या हो त? अरू तपाईँ हामी कसैको त्यसमा भूमिका छैन। त्यही हो भने त्यही निष्कर्ष हो भने त्यसमा पनि छलफल गरौँला। योभन्दा अगाडि चार वर्षको कार्यकाल पनि पुरा गरेका, त्योभन्दा अगाडि पनि चार वर्षको कार्यकाल पुरा गरेका सिइओ पनि हुनुहुन्थ्यो होला नि। त्यसैले एउटा कुनै अमुक चिजलाई देखाइदिएर आफूले उन्मुक्ति पाउने कुरा पनि स्वाभाविक होइन। तपाईँ हामी सबै सबैमाथि सबैको निगरानी छ। त्यसैले म फेरि के भन्न चाहन्छु भने अब हामी के गर्छौँ, सरकारसँग मन्त्रालयसँग अर्थ मन्त्रालयसँग यति पैसा यति पुँजी हामीलाई ऋण सापट दिनु पर्यो, आज यो ठाउँको जग्गा बिक्री गर्ने, त्यसलाई त्यो पुँजी मान्ने, त्यसबाट तलब खाने, सुविधा लिने। आज त्यो जग्गा सकियो, अर्को ठाउँको जग्गा, किन भन्दा त्यो जग्गाहरू त हामीले देखेकै छौँ। तिनै जग्गा बेचेर यो संस्थाको विकास हामीले खोजिया हो? त्यो भने आफै त सेतो हात्ती भयो राज्यका लागि। त्यो मन्जुर छ? यो मन्जुर छैन। त्यसैले यतिखेर हाम्रा असफलताका कारणहरूको वस्तुनिष्ठ रूपमा समीक्षा गरौँ, एउटा साझा निष्कर्ष निकालौँ। देशको खाद्य व्यापार खाद्य व्यवस्था तथा व्यापार कम्पनी एउटा रहर लाग्दो, एउटा भरलाग्दो चलायमान कम्पनीको रूपमा विकास गर्न आजको आवश्यकता मात्र नभई यो अनिवार्य विषय हो। त्यसैले आज त्यो लक्ष्य त्यो उद्देश्यको साथमा यसको व्यवस्थापकीय काम अगाडि बढ्नै पर्नेछ। त्यो नबढी सुख छैन। अब एउटा कुरा के बिर्सिदिउँ भने हिजोको जस्तो शैलीबाट, हिजोको जस्तो संरचनाबाट, हिजोको जस्तो कामचलाउबाट अब यो संस्था अगाडि बढ्दैन। यसलाई एउटा भरपर्दो संस्थाको रूपमा हामी विकास गर्न चाहन्छौँ। सरकारले यसलाई एउटा विश्वासिलो भरपर्दो संस्थाको रूपमा विकास गर्छ। खाद्य सम्प्रभुता हामीलाई 33,000 मेट्रिक टन यो अनिवार्य हाम्रो स्टोरेज। मैले गलत बुझेन छु भने त्यही 33,000 मेट्रिक टन हाम्रो अत्यावश्यक वस्तु हामीसँग आजका मितिमा स्टक छ। हिजो कति वर्षदेखि थिएन? हिजो कति वर्षदेखि थिएन? या उहाँ सिओ भइसकेपछि नभएको हो या त्योभन्दा अगाडि पनि थिएन? राज्यसँग खाद्य सम्प्रभुता, खाद्यको आवश्यकता जति बेला जे पनि हुनसक्छ त्यसका लागि हाम्रो न्यूनतम त्यो मापदण्ड हामीसँग त्यति हुनुपर्ने। आज निजी क्षेत्रले फसलमा रोपाइ हुने बेला पहिला निजी क्षेत्र जान्छ, उसले बेर्नार राख्दा राख्ने बेल्ट राखेको दिनदेखि तपाईँको रोपाइमा, ट्र्याक्टरमा, खादमा अनि फसल काट्दासम्म स्टोरेज गर्दासम्म लगानी गरेको हुन्छ।
उसले त्यो फसल लिन्छ। हामी त्यसपछि एउटा सूचना निकाल्छौँ, हामीलाई समर्थन मूल्यमा खाद्य चाहियो। तपाईँका सूचनाहरू कहिले देखे हुन्छ जनताले? कृषकहरूले कहाँ देख्छ? जतिखेर उसलाई मल चाहिएको हुन्छ, जतिखेर उसलाई खेती लगाउनु पर्ने हुन्छ, त्यतिखेर खाद्य व्यापार कम्पनी नगएपछि अनि एकैचोटि फसल काटेर तपाईँहरूको स्टोरेजमा राखिदिएपछि तपाईँले चाहिएको बेला फलाना जिल्लामा यति, फलाना क्षेत्रमा यति, यति हो त काम। त्यसैमा हामीले सन्तुष्ट, आज सबै वस्तुहरू सहज रूपमा उपलब्धता गराउनु पर्ने, हामीले बजार मूल्यलाई हस्तक्षेप गर्नुपर्ने, सुपथ मूल्यलाई व्यवस्थित गर्नुपर्ने, यी न्यूनतम मान्यताहरूलाई यो संस्थाले पुरा गर्नै पर्ने हुन्छ। र त्यसका लागि सार्वजनिक खरिद ऐन अवरोध छ या यसको विनियमावली नियमावली कम्पनी सञ्चालनमा कुनै अवरोध छ के छ, नीतिगत रूपमा के प्रश्नहरू छन्, त्यसको समाधान गर्नुपर्ने हो। यी विषयहरूलाई पनि, नीतिगत प्रश्नहरू पनि आज यो संस्था अगाडि बढ्न नसकेका कारणहरूमा नीतिगत केही प्रश्न छन् भने सबैभन्दा बढी प्राथमिकतामा राखेर सरकारले त्यसलाई सम्बोधन गर्नेछ। अब हामीले एउटा यही एरिया पनि, यही जग्गा पनि, यो देशको प्राइम ठाउँमा, सङ्घीय सरकारको हेडक्वार्टरको आँगनमा हाम्रो सम्पत्ति छ, यसको कति उपभोग गर्न सकेका छौँ। हामी यहीँ थापाथलीमा, यहीँ अनामनगरमा, पोखरामा, विराटनगरमा, बुटवलमा, कैलाली, कञ्चनपुरमा, यानिकि पहाडी जिल्लाहरूका सदरमुकामहरूमा हाम्रो अथाह सम्पत्ति छ। त्यो सम्पत्ति कुनै एउटालाई लिजमा दिएर चल्ने कि अब कोल्ड स्टोरहरू हामीले निर्माण गर्ने, हामीले डिपार्टमेन्ट स्टोरहरू निर्माण गर्ने, कैलालीको भन्सार गेटमा पर्याप्त जग्गा छ, त्यो हामी चाहिँ सामान्य लिजमा दिएका छौँ, कञ्चनपुरमा लिजमा दिएका छौँ, पोखरामा होला, अनि त्यो लिजबाट कुनै एउटा ठेकदारसँग मिलोमतोमा दिएको जग्गाले हाम्रो पेट पालिन्छ, यो संस्था बच्छ? आज राज्यले पत्याउँदैन, ब्याङ्कमा त पैसा थुप्रिएर बसेको छ। प्रस्ताव नै जानुहोस्, सरकारसँग माग्नु पर्दैन कम्पनीले, यो कम्पनीलाई राज्यले, राज्यको पूर्ण स्वामित्व, सरकारको पूर्ण स्वामित्व भएको संस्था, आज वित्तीय क्षेत्रले यो संस्थासँग विश्वास गर्छ। तपाईँहरू जहाँ जहाँ हाम्रा चाहिँ जग्गाहरू छ, सम्पत्तिहरू छ, त्यसलाई एकीकृत सम्पत्तिमा देखाउनुहोस्। हामीलाई अब सातवटै प्रदेशमा हाम्रा कोल्ड स्टोरहरू, हाम्रा ठुला डिपार्टमेन्टल स्टोरहरू, जहाँ भाडा दिन सकिन्छ, जहाँ हाम्रा स्टोरहरू राख्न सकिन्छ, आज गोदाम बनेको छ, चामल सडेको देखिन्छ, अनि यसको हेडक्वार्टरमा दसैँको बेला च्याङ्राले, कुकुरले च्याङ्रा टोक्यो भन्ने यस्ता प्रचार बाजीहरूमा यत्रो जनशक्ति ठुलो ठुलो हेरेर बसिरहेको छ। एउटा गर्व गर्ने खालको, राज्यले भरोसा गर्ने खालको संस्थाको विकास गर्ने कुरामा हामी कहाँ चुकेका छौँ? त्यसैले अब यहाँ हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूले सबै मन्त्रालयसँग अब एमओयु गर्नुहुन्छ, तोकिएको काम हिजो मात्रै मन्त्रालयले सक्ने पाँचवटा काम तिन महिनामा सक्ने कामको खोजी गर्नुभएको छ, हामीले पन्ध्रवटा काम देखाएका छौँ। अब प्रत्येक पन्ध्र दिनमा प्रत्येक सहसचिवज्यूका दैनिक कामका रिपोर्टहरू प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूले आफैले हेर्नुहुन्छ, दैनिक मन्त्रालयका मन्त्रीले, सचिवज्यूले, सहसचिवले
सिओहरूले अधिकृत लेभलभन्दा माथिका सबैको दैनिकीहरू अब सरकारले हेर्नेछ एक दिनमा के काम गर्नु भयो नयाँ काम आज दिनभरिको कामको परिणाम के आयो त्यसको लिखित भएका कामहरू परिणाममुखी कामहरू त्यो काम भनेको कागजमा चाहिँ लेखेर भरेको काम होइन परिणाम आयो कि आएन रिजल्ट आयो कि आएन रिजल्ट आएन भने जिम्मेवारीबाट सबैले छोड्नुपर्ने हुन्छ मन्जुर छ नि अधिकारको खोजी गर्दा कर्तव्य पनि पुरा गर्नुपर्ने हुन्छ तपाईँहरूको सबैको चाहिने सुविधाको जिम्मा मन्त्रालय लिन तयार छ तर तपाईँहरूले रिजल्ट दिन तयार हुने कि नहुने तपाईँहरूका सबै सेवा सहुलियतको जिम्मा सरकारले लिन्छ मन्त्रालयले लिन्छ तपाईँहरूका समस्या जहाँ समस्या छन् ती समस्यालाई सम्बोधन हुन्छ त्यसको म जिम्मा लिन्छु तर तपाईँहरूले अब रिजल्ट दिने कि नदिने तपाईँहरूले रिजल्ट दिनुभयो तपाईँहरूले सुविधा पुरा पुर्लिनुहोस् तपाईँहरूले रिजल्ट दिनु भएन तपाईँले जिम्मेवारीबाट छोड्नुपर्ने हुन्छ अहिलेको यति धेरै निराशा व्याप्त निराशा अन्यलतालाई चिर्नुपर्नेछ सरकारमाथि सरकारका निकायमाथि यति धेरै प्रश्नहरू छन् त्यो प्रश्नको सामना हामीले परिणामबाट दिनुपर्नेछ यहाँ बिहान आएर अफिसमा 10 to 5 बसेर हाजिर लगाएर मेरो तलब पाग्यो भनेर तपाईँले सोच्नुभयो भने त्यसमा पुनर्विचार गरिहाल्नुहोस् होइन मेरो अबको 3 महिनाभित्रको रिजल्ट मैले यो दिनेछु भन्ने खालको तपाईँहरूले परिणाम दिनुभयो भने तपाईँले चाहेको सेवा सहुलियत सरकार दिन तयार छ त्यसैले चाँडै अब यसको व्यवस्थापनको लागि यसको सिइओ तपाईँहरूले चाँडै पाउनुहुनेछ तपाईँले व्यवस्थापन समिति चाँडै पाउनुहुनेछ यसको एजिएम चाँडै हुनेछ म अहिले यसै समारोहबाट यसको सञ्चालकलाई यसको सिओलाई निर्देश गर्छु 1 महिनाभित्र एजिएम पुरा गर्ने गरी त्यसको जे छ जे देखिन्छ कसैले बचाउनु पर्ने छैन कसैका लागि रोक्नु पर्ने पनि छैन कसैले हिजो यति सेवा सहुलियत लियो त्यसका कारणले मैले यहाँ साइन गर्दिनँ मैले यो चाहिँ यो निर्णय गर्न छैन म तयार छैन भन्ने कुरा यो कसैले नसोचे हुन्छ जे देख्नु भएको छ त्यो लेख्नुहोस् लेख्ने कुरामा समस्या छ भने छोडिदिनुहोस् निर्णय गर्ने कुरामा समस्या छ भने छोडिदिनुहोस् त्यसैले अब हामीले चाहेर नचाहेर पनि काइनेर निर्ममतापूर्वक निर्णय गर्नै पर्ने हुन्छ त्यसैले यसका जुन अप्ठ्यारा पक्षहरू छन् जुन कमजोरीहरू छन् त्यसमाथि निर्मम ढङ्गले प्रहार गरेर यो संस्थालाई एउटा गतिशील र सरकारको एउटा भरोसायोग्य संस्थाको रूपमा विकास गर्ने कुरामा मन्त्रालयको विशेष प्राथमिकतामा रहनेछ र यो मञ्चमा बस्नुभएका यो संस्थालाई विभिन्न समय कालखण्डमा यसलाई लिड गर्नुभएका व्यक्तित्वहरूबाट अझ थप यसको विकासका लागि के गर्न सकिन्छ आफ्ना जीवनका अमूल्य अनुभूतिहरू यो संस्थाले पाउनेछ त्यसका लागि मौखिक रूपमा हुनसक्छ त्यसका लागि लिखित रूपमा हुनसक्छ खाद्य व्यवस्था तथा व्यापार कम्पनीले उहाँहरूसँग छुट्टै खालको एउटा अन्तर्क्रिया गरेर अझ यसलाई नयाँ परिवेशमा कसरी यसलाई रन गर्न सकिन्छ यसलाई गति दिन सकिन्छ त्यो काममा पनि यहाँहरूका अमूल्य सुझावको म विशेष माग गर्न चाहन्छु र आजको यो समारोहमा तपाईँहरूका सबै यी विषयहरू यो संस्थाको विकास यसको समृद्धिको लागि यसले अपनाउनु पर्ने विषयहरूमा विगतका खास गरी ठोस समीक्षा यसका कमजोरीहरूको वस्तुनिष्ठ समीक्षा गरेर थप आगामी दिनको योजना तय गरेर यो संस्थालाई एउटा भरोसायोग्य संस्थाको रूपमा विकास गर्ने कुरामा यसको सञ्चालकदेखि यसको सिओ यो संस्थालाई म विशेष शुभकामना व्यक्त गर्दै
आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार।